सरस्वत्यै नमो नित्यं भद्रकाल्यै नमो नमः वेद वेदांत वेदांग विद्यास्थानेभ्यः वचः सच्चिदानन्दरूपाय कृष्णाय कृष्णकारिणे नमो वेदांत वेद्याय गुरवे बुद्धिसाक्षिणे मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। हे जिह्वे रससारज्ञे सर्वदा मधुरप्रिये नारायणाख्य पीयूषं पिबजिह्वे निरन्तरम्। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शांति शांति शांति। आज अहोभाग्य हो यहाँहरूका समक्ष श्रीमद् भागवत को सार संक्षेप म सुनाउन गइरहेको छु र प्राय गरेर हामी देख्छौं कि सर्वत्र यो चर्चा आइरहन्छ, सबैले सुख खोजेको छ। वास्तवमा ब्रह्माजीदेखि लिएर सानो किरासम्मले, फट्याङ्ग्रासम्मले, भुसुनासम्मले पनि सुख खोजेको छ। तर खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। त्यो सुख वास्तवमा हाम्रै भित्रबाट अभिव्यक्त हुन्छ। हाम्रो चित्त ज्यादा चञ्चल हुनाले र धेरै अभिलाषा हुनाले र काम क्रोध लोभ मोह आदि हुनाले हामी त्यो सुखको अनुभव गर्न पाउँदैनौँ। त्यसो भएको हुनाले भनिएको छ, सुख शान्ति दिनन् प्रभुले तब पो, जति कष्ट छ नष्ट गरी सबको। तनले मनले धनले जनले प्रभुको स्तुति नित्य गरौँ सबले। प्रभुलाई हामीले बिर्सन हुँदैन। अलमाइटी किङ भन्छ, जससँग हामीले प्रार्थना उपनिषदले गरेको छ, असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। असतबाट हामीलाई सततर्फ लैजानुहोस्, अन्धकारबाट प्रकाशतिर लैजानुहोस्, मृत्युबाट अमरतातिर लैजानुहोस्। अहिले प्राय युरोपमा यो मन्त्रको धेरै प्रार्थना गरेको हामीले पाउँछौँ। अङ्ग्रेजीमा पनि यसको अनुवाद गरेर, ओ लर्ड गड लिड मी फ्रम अनरियलिटी टु रियलिटी, ओ गड लिड मी टु इग्नोरेन्स फ्रम टु नलेज, लिड मी फ्रम मोर्टालिटी टु इमोर्टालिटी। हामीलाई असतबाट सततर्फ, अज्ञानबाट ज्ञानतर्फ, मृत्युदेखि अमरतातर्फ लैजानुहोस् प्रभु भनेर प्रार्थना गरिएको छ। र श्रीमद् भागवतमा पनि शुभारम्भ जब गरिएको छ, प्रथम अध्यायमै नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिहरूले 6वटा प्रश्न राख्नु भएको छ। 6वटा प्रश्नमा हाम्रो कल्याण कसरी हुन्छ, शास्त्रको सार के हो, भगवानले किन अवतार लिनुहुन्छ, यो कर्म के हो, के अवतारस्थ भगवानका कुन कुन अवतार भए, र धर्म कम शरणङ्गत, धर्म केमा टिकेको छ। यी 6वटा प्रश्न गर्नुहुन्छ सुतजीसँग। सुतजीले सम्पूर्णको उत्तर दिनुहुन्छ। श्रेय भनेको मोक्ष हो र धर्मको शास्त्रको सार पनि त्यही हो। सम्पूर्ण शास्त्रको मन्थन गरेर सार निकाल्न पर्दाखेरि ध्येय नारायण हरि, नारायणलाई नबिर्स। एउटा अलमाइटी किङ शक्ति छ जसबाट यो सचराचर जगत चलेको छ। त्यो शक्तिलाई नबिर्स। त्यो शक्तिका साथमा, त्यो परमात्माका साथमा एउटा उपाधि छ, त्यो हो माया, जसलाई पुरुष र प्रकृति भनिन्छ। कथाको प्रसङ्गमा हाम्रो सम्पूर्ण धर्ममध्ये पतिव्रता धर्मको पनि व्याख्या श्रीमद् भागवतमा गरिएको छ। र जहाँ पतिव्रता धर्म भनेर भनिन्छ, त्यो पुरुषका साथमा अभिन्न अङ्ग भएर नै त्यो चल्छ। त्यसो भएको हुनाले जो गृहलक्ष्मी भनेर भनिन्छ नि, त्यसलाई मनुजीले भन्नुभयो
अरू सबको सम्मान गर, बालकहरू नि गर, सबैको गर, तर कहिल्यै पनि नारी जातिलाई गृह लक्ष्मीको रूपमा स्वीकार गर। यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ, नारीको अपहेलना हुँदैन, नारीको आँसु खस्दैनन्, त्यहाँ देवताहरू रम्छन्, देवताहरूको कृपा हुन्छ। र मनुष्य जीवनमा घरमा चोखी नीति गर्ने, घर व्यवहार राम्रो गर्ने, देवताहरूको कृपा प्रसाद प्राप्त गराउने त नारी जाति नै हो। वेदव्यासजीले स्नान गर्दै हुनुहुन्थ्यो। यो कलियुगमा सबैभन्दा सनातन धर्म थाम्ने को छ भनेर सोध्नका लागि ऋषि महर्षिहरू जाँदै हुनुहुन्थ्यो। त्यो वेदव्यासले थाहा पाउनुभयो के प्रश्न लिएर आएका छन्। सनातन धर्म कसमा ठिक छ भनेर यिनीहरू सोध्न आएछन्। म यहीँ उत्तर दिन्छु भनेर त्यो नुहाएपछि कपडा निचर्दाखेरि धन्य नारी जाति भनेर निचर्नु अरे क्या। त्यो कलिमा वैदिक सनातन धर्मको सुरक्षा हुन्छ। घर गृहस्थ राम्रो भयो भने धन्यो गृहस्थाश्रम, देवता पितृ पनि खुसी हुन्छन्। अर्को कुरा, गृहस्थाश्रम कस्तो भयो भने धन्य हुन्छ त नि। घरमा सधैँ आनन्द होस्, छोराछोरीको सद्बुद्धि होस्, सज्जन हुन्, अनुशासित। परिवार पनि मधुर व्यवहार गर्ने, आचार विचार आहार विहारमा सदा ख्याल गर्ने, आफ्नो स्थिति कस्तो छ त्यसलाई ख्याल गरेर व्यवस्था चलाउने परिवार होस्। अब इच्छा अनुसार देवता पितृका कृपाले केही न केही आम्दानी पनि भइराखोस्। अरू सबै आज्ञामा, मालिकको आज्ञामा चल्ने हुन्। अतिथिको सत्कार होस्। घरमा आफ्नो इष्ट देवताको जुन देवता हुनुहुन्छ तिनको पूजा अर्चना होस्। थोड़ा प्रार्थना, ध्यान, स्नान, ध्यान, पूजा, पाठ, भजन, भोजन। हामी स्नान गर्छौँ, स्नान गरेपछि एकछिन भए पनि यसो गुरुले दिएको मन्त्र होस् अथवा आफ्नै कुनै देवतालाई जसलाई मान्छौँ त्यसको ध्यान होस्। थोड़ा पूजा गरेपछि थोड़ा पाठ होस्, एउटा एक श्लोक भने पनि, थोड़ा स्तोत्र भने पनि, अनि थोड़ा भगवानको स्मरण गरेर अनि बल्ल प्रसाद भगवानलाई अर्पण गरेर ग्रहण गरियोस्। द्रौपदीको नियम पनि मैले बताइदिएँ। जो कुछ आउँछ परमात्मालाई सम्झनु, घरबाट बाहिर निस्कँदा नि परमात्मालाई सम्झनु। र यस्ता प्रकारले चित्त शुद्ध भयो भने चाँडो हामीलाई यथार्थ कर्तव्य बोध हुन्छ। कर्तव्यको पालन गर्नाले पनि हाम्रो कल्याण हुन्छ, त्यही नै श्रेय हो। तर परम श्रेय भनेको त मोक्ष हो। तर यो नियममा बसेर पनि हामीले परम श्रेय प्राप्त गर्न सक्छौँ। शास्त्रको सार पनि यही हो। कर्म त्यो हो जसले हामीलाई बन्धनमा नपारोस्। हामीबाट नराम्रा कर्म भयो भने हामी सधैँ मनुष्य मात्रै हुने त छैन। 84 लाख जुनीमा घुम्दाखेरि के हुनुपर्छ के। त्यसैले हामीबाट विचार पुर्याएर सत्कर्म हुनुपर्दछ। सत्कर्मबाट हाम्रो चित्त शुद्ध हुन्छ। आफूले गरेको कर्म भगवानलाई अर्पण गर्नु। हामीबाट केही गल्ती भयो भने कान पकड्नु अरे। बेलुका सुत्ने बेला आफूलाई दिनभरि के काम गरेँ, के भयो, के राम्रो भयो, के नराम्रो भयो, लेखाजोखा गर्नु। लेखाजोखा गरेर केही गल्ती भएको छ भने भगवानसँग क्षमा याचना गर्नु। गरिसके सत्कर्मबाट नै हाम्रो कल्याण हुन्छ। र अर्को कुरा के छ भने शास्त्रहरूले हामीलाई बाटो देखाउनु भएको छ। शास्त्रले देखाएको बाटोमा हामी अग्रसर हुनुपर्छ। हरदम शास्त्र सुनौँ र कर्म हुनले जे भन्दछन् सो गरौँ। पूजा ईश्वरको गरौँ, सुफलको आशा नराख्ने गरौँ। पूजा भने त्यही कर्मले पूजा हुन्छ अरे। वर्क इज वर्शिप। कर्म नै आफ्नो कर्तव्य पालन नै परमात्माको पूजा हो। कर्तव्य पूरा गरौँ। यस्तै प्रकारले सङ्गत सज्जनको गरौँ दृढ गरी, भक्ति प्रभुमा धरम। सज्जनसँग बस उठ गर्नुपर्छ, भगवानमा भक्ति धारण गर्नुपर्छ। शान्ति प्राप्त गरौँ, कुकर्म ननिका कहिल्यै नगर्ने गरौँ। विद्वान सज्जन सिद्धका सँग बसौँ, पाऊ सुसारा गरौँ। तत्त्वज्ञान सुनौँ, श्रुति स्मृति पढौँ, ओंकार जप्ने गरौँ। ओंकारको ठुलो महिमा छ। हरिओम तत्सत भने पनि ठुलो कल्याण हुन्छ हाम्रो।
हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। हामीलाई जहिले पनि पढ्न हुने भजन हो हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। जुठो लाग्दाखेरि यस्तै प्रकारले सुत्केरो पर्दाखेरि जहिले पनि जपन हुने मन्त्र यो महामन्त्र। कलि सन्तरण उपनिषद भनिएको छ यसलाई। कलिबाट हाम्रो चाँडो कल्याण हुने उपनिषद हो। यस्तै प्रकारले वेदान्त उपनिषद सुनौँ र उनका आज्ञा विचार्ने गरौँ। वेदान्त उपनिषदहरू सज्जनहरूबाट उपदेशकबाट हामीले सुन्ने गर्नुपर्छ। व्यर्थै वेद विरुद्ध तर्क नगरौँ, शास्त्रीय छलफल गरौँ। देवता पितृको कहिले पनि छैनन्, परलोक छ छैन यस्तो भावना कहिले नराखौँ। शास्त्रले जो बाटो देखाएका छन् त्यो बाटोमा चलौँ। शास्त्रले देखाएको बाटो चले मानव भयो अरे, मन परी गरियो भने दानव भयो। अन्त जान खोज्न जानु पर्दैन। मानव र दानव हामीमै हुन्छ मरे। वेद तर्क शास्त्रीय छलफल गरौँ। चित्तैलाई पखाली निर्मल गरौँ, सेखी नगर्ने गरौँ। हाम्रो चित्तमा मैला जम्छ र नचाहिँदा कुरा हुन्छन् अरे। हामी कपडा भने खुब मैला बनाएर धुने, आफ्नो चित्तमा भित्र जमेको मैला नफ्याँक्ने होइन। तनलाई मनलाई धनलाई तीन चिजलाई शुद्ध राखौँ अरे। तन पवित्र सेवा के, सेवा गऱ्यौँ भने तन पवित्र हुन्छ। राम्रो काममा लगायौँ भने धन पवित्र हुन्छ होइन। भगवानलाई बिर्सेन भने मन पवित्र हुन्छ अरे। मनमा मैला जन्म पाउँदैन। यस्ता प्रकारले चित्तै शुद्ध गरौँ, चित्तलाई सधैँ शुद्ध राखौँ। देहै माथि मकार बुद्धि नगरौँ, आत्मा नभुल्ने गरौँ। यो शरीर म होइन अरे। यो जन्मनमा पहिले थिएन, पछि पनि रहँदैन। म त पहिले पनि थिएँ, पछि पनि रहन्छु। अहिले मैले जो प्रारब्ध भोगेको छु त्यो यो शरीरले गरेको होइन। पूर्वजन्ममा अर्कै शरीर थियो। यो शरीर त के अरे साथमा जाँदैन। त्यसैले साथमा जाने राम्रो संस्कार हामीले बनाउने गर्नुपर्दछ। अरू खानेपिने कुरामा पनि शास्त्रले अलिकति निर्देश गर्नुहुन्छ। जस्तो मिल्दछ अन्न पानी उसले सो प्राण रक्षा गरौँ, भोलिका दुःखको विचार नगरौँ, मिठो नखोज्ने गरौँ, जाडो गर्मी परे जति दुःख सहौँ, व्यर्थै नभुल्ने गरौँ, यो आफ्नो र बिरानो भेद नगरौँ, न प्रेम हेला गरौँ, पक्षपात कहिले नगर्ने होइन, हेला गरौँ। अब कहिले कहिले एकान्तमा बसेर पनि यसो चिन्तन गर्नुपर्छ। एकान्तमा बसेर चिन्तन गर्ने सदा सर्वदा हामीले परमार्थ लाभ गर्नको लागि सारा कर्म जो गरेका छौँ बन्धनमा नबाँधिने गरी हामीले कर्म गर्नुपर्छ। त्यसैबाट हाम्रो श्रेयमा नै कल्याण हुन्छ। त्यस्ता कर्मले हामीलाई बन्धनमा पनि पार्दैन। नत्र कर्म बन्धन हुन्छ अरे क्या। भगवानलाई अर्पण गरेपछि त्यो बन्धन हुँदैन। त्यही कर्मले हाम्रो चित्तलाई शुद्ध गर्छ। पखाली चित्तको मल शारदे देऊ सद्बुद्धि, जीवनै पार निर्मल। हाम्रो जीवन निर्मल हुन्छ। हाम्रो सदा सर्वदा हाम्रो कल्याण हुन्छ र हाम्रो देवता पितृको आशीर्वाद कृपा पनि हामीलाई प्राप्त हुन्छ। धन्य गृहस्थ आश्रम। यस्ता प्रकारले गृहस्थ आश्रम धन्य हुन्छ। यस्तै प्रकारले सम्पूर्ण शास्त्रको सार यसै गरी बताइएको छ। सम्पूर्ण पुराणमा अष्टादश पुराणेषु व्यासस्य वचनमद्वयम्। 18 पुराणमा व्यासले दुईटा कुरामा जोड दिनुभएको छ। परोपकार पुण्याय, पापाय परपीडनम्। परोपकारबाट पुण्य हुन्छ, अरूलाई दुःख दियौँ भने पाप हुन्छ। कसैको कुभलो सोच्नु पनि पाप हो। सबैको कल्याण होस्, दुर्जन पनि सज्जन बनोस् भन्नु अरे। पक्लको भइजाओस् न भन्नु। आफ्नो काम बिगाऱ्यो भने नि यो नि सुध्रोस् बिचरा भन्नु। सज्जन शान्तिमा आफ्नो सज्जनलाई सुख शान्ति मिलोस्। शान्तो मुच्येत बन्धव्यो, शान्त भएको कर्मबन्धनबाट मुक्त होस्। मुक्त स्थान्यान विमोचयत, मुक्त भएपछि अरूलाई पनि मुक्त गरोस्। यस्ता प्रकारले शास्त्रले हामीलाई उपदेश दिएको छ। आफ्नो चित्तलाई पनि कहिले कहिले ए मन त किन चञ्चल हुन्छस्, त शान्त हो भनेर रे चित्त चिन्तय चिरम चरणौ मुरारे पारङ्गमिष्यसियतो भवसागरस्य पुत्रा कलत्र मितरे नहिते सहाया सर्वं विलोकय सखे मृगतृष्णिकाभम्। यस्ता प्रकारले मनलाई पनि अनुशासित गर्नु र सत्मार्गतिर मनलाई प्रेरित गर्यो भने मनले नै हाम्रो कल्याण गर्छ। मनले नै हामीलाई डुबाउँछ। मन बिग्रियो भने हामीलाई डुबाउँछ। इदम भ्रष्ट उदम भ्रष्ट। मन अलिकति शुद्ध पवित्र भयो भने हाम्रो कल्याण हुन्छ। अहिले पनि सुख हुन्छ, परतरबाट पनि सुख हुन्छ। त्यही बाटो शास्त्रले देखाउनु भएको छ। अब श्रीमद् भागवतका 12 स्कन्धका
कथा रूपी अमृत पनि पान गर्नुहुनेछ। श्रद्धालु पुण्यात्मा भक्तजनहरू द्वादशस्कन्धलाई 10 लक्षण मध्येको आश्रय मानिएको छ। आश्रय भनेको अधिष्ठान। सुरुमा कलियुगी राजाहरूको वर्णन छ। कलियुगका अनेक दोषहरू पनि यसमा वर्णन गरिएको छ। यस्तै प्रकारले भूमिले कलिका दोष बखान गरेर कलियुगमा का शासकहरूको खूब निन्दा गर्नुभएको छ। दोष भए तापनि कलियुगमा गुण पनि छ। कलौ तत् हरिकीर्तनात्, अरू जीवनभरि तपस्या गरेर जो फल अरू युगमा प्राप्त हुन्छ त्यो हरिकीर्तनबाट मनुष्यलाई प्राप्त हुन्छ। त्यस कारणले हरिकीर्तनको महिमा यसमा गाइएको छ। र नित्य, नैमित्तिक, प्राकृत, आत्यन्तिक 4 प्रकारको प्रलयको वर्णन पनि यो द्वादशस्कन्धमा गरिएको छ। नित्य प्रलय सदा सदा चलिरहेको छ। हामी भुसुक्क निदाउँदा त्यो नित्य प्रलय हो। ब्रह्माजीको दिन पुरा भएपछि जो प्रलय हुन्छ त्यसलाई नैमित्तिक प्रलय भन्छ। यस्ता प्रकारले ब्रह्माजीको आयु पुरा भएपछि हुने प्रलयलाई महाप्रलय भन्छ। त्यसलाई प्राकृत पनि भन्छ। र कुनै सत्सङ्गीलाई जब ज्ञान हुन्छ, ज्ञाते तत्त्व संसार, जसपछि यो संसार ब्रह्म रूपले प्रतीत हुन थाल्दछ त्यसलाई आत्यन्तिक प्रलय भनेको छ। यी सारा प्रलयको वर्णन पनि परीक्षित महाराजलाई सुखदेव स्वामीले गरिरहनु भएको छ। उता 28,000लाई सुतजीले गरिरहनु भएको छ। यस्तै प्रकारले परीक्षित महाराजलाई श्रीमद् भागवतको सारांशको रूपमा मरिष्यामिति भो राजन पशुबुद्धिमा मर्छु भन्ने पशुबुद्धि हो, यसलाई त्यागी बक्सियोस् महाराज भनिकन सुखदेव स्वामीले कृपा गरेर तत्त्व ज्ञान गराएर अभय प्रदान गर्नुभएका कथा यो द्वादशस्कन्धमा हामीले सुन्न पाउँछौँ। र परीक्षितले पनि कृतज्ञता ज्ञापन गर्दै अन्त्यमा षोडशोपचारले पूजा गरेर कौपिन आदि वस्त्र र दण्ड कमण्डलु आदि प्रदान गरेर उहाँको स्वागत सत्कार गरेर बिदा गर्नुहुन्छ। र तक्षक नागले जब उहाँको देहलाई त्याग्छ, दह दिन्छ, त्यसपछि उहाँको पनि देहाध्यास पहिले हटिसकेको हुनाले मुक्त स्वरूपै हुनुहुन्छ। छोरा जनमेजयले बालाई टोकेर मार्यो भनेर सर्पयज्ञ गर्नुहुन्छ। तर इन्द्रका शरणमा गएको सर्प जो तक्षक थियो वो आउँदैन। पछि इन्द्रसहित मगाएपछि बृहस्पति आएर आस्तिकले पनि प्रार्थना गरेर सर्वयज्ञ त्यही नै समापन गरिन्छ, बीचमै छोडिन्छ। यी सारा कथा हामी दशस्कन्धमा सुनिरहेका छौँ। र एकैव पुरा वेद प्रणव सर्ववाङ्मय, कहिले ओङ्कार मात्रै थियो। ओङ्कारभित्र सम्पूर्ण सचराचर जगत, सम्पूर्ण शास्त्रहरू थिए। वेदव्यासद्वारा त्यही ओङ्कार मध्येबाट वेदलाई पनि विभाग गरेर विस्तार गरेर द्वैपायन हुनुहुन्थ्यो तापनि वेदको विस्तार गरेर वेदव्यास बन्नुभयो। ऋग, यजुर, साम, अथर्व आदि वेद भए, उपवेदहरू भए, महाभारत भयो। परम तत्त्वलाई अनेक नामले पुकार्ने ऋग्वेद, त्यसलाई प्राप्त गर्नको लागि चित्तशुद्धि विशुद्धिद्वारा ज्ञान गर्नुपर्ने शुक्ल यजुर्वेद, त्यही परम तत्त्वको गायन गर्ने सामवेद, परब्रह्मलाई साक्षात् निरूपण गर्ने अथर्ववेद, 4 वेदहरू पनि ओङ्कारबाटै निस्केका हुन्। यसको विस्तार गरेको हुनाले द्वैपायनलाई वेदव्यास भनिएको हो। यस्तै प्रकारले यही श्रीमद् भागवतको द्वादशस्कन्धमा मार्कण्डेय ऋषिको वृत्तान्त पनि आएको छ।
उनको तपस्याबाट डराएर इन्द्रले अनेक प्रकारका अप्सराहरू पठाएर तपस्या भङ्ग गर्न खोज्छन्। तर मार्कण्डेयले आफ्नै योग बलले त्यहाँभन्दा पनि उर्वशी आदि श्रेष्ठ अप्सराहरू पैदा गरेर इन्द्रलाई भेट पठाउँछन्। ल यो सब होकर इन्द्रलाई चढाउनु भनेर। त्यसपछि उनको तपस्याबाट प्रकट भएर प्रसन्न भएका नरनारायणले मार्कण्डेयलाई दर्शन दिनुहुन्छ। मायाको दर्शन गर्न पाए हुन्थ्यो भनेका मार्कण्डेयलाई नरनारायणको कृपाले एकजना आफ्नै आश्रममा मुसलधारे पानी परेको देख्नुहुन्छ। समुद्र बढ्दै आएर आफूलाई पनि आएको, कहिले समुद्रका लहरले पातालमा पुर्याउने, कहिले माथि ल्याउने, कहिले तर कहिले माथि। हजारौं वर्ष बित्दछन्। आकुल व्याकुल भएका उनले कहाँ आश्रय लिनु होला भनेर चारैतिर दृष्टि घुमाउँदाखेरि उत्तर दिशातर्फ एउटा ठुलो वटवृक्ष देखिन्छ। वटवृक्षमा उत्तरतिर गएको हाँगो रहेछ। त्यो हाँगाको एउटा पातमा बालगोपाल करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। हातरूपी कमलले गोडुरूपी कमललाई माथि ल्याएर बुढी उम्लालाई मुखारविन्दे विनिवेशयन्तं मुखभित्र राखेर चुसिराख्नु भएको थियो। आत्तिएका मार्कण्डेय उसको नजिक नजिक जान्छु भन्दा भन्दै त ती बालगोपालले सास लिएर मार्कण्डेयलाई तानेर आफ्नो उदरभित्र लगाइदिनु भयो। ओहो, बालगोपालको उदरभित्र 3 त्रिलोक 14 भुवन अनन्त ब्रह्माण्डहरू देखेर चकित पर्नुभयो मार्कण्डेय। ए सारा आफ्नो आश्रम पनि 3 त्रिलोक छ, अतल वितल सुतल सातल पातल भुव सब मह जन तप सत्य सबै लोक समलोक उदरभित्र देखेपछि आश्चर्य मान्नुभयो। ब्रह्मा विष्णु महेश पनि भित्र देखिनुभयो। मत्स्य कुर्म वराह नारसिंह वामन राम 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 3टै अवतारका राम बुद्ध कल्की आदि अवतारहरू पनि भित्रै देखिनुभयो। आश्चर्य मापामा परेका त्यस्ता मार्कण्डेय जब बालगोपालले सास बाहिर फ्याँक्ने बित्तिकै उहीँ आफ्नो आश्रममा पूर्ववत बसेको, केही पनि छैन, सब आफू मात्र ध्यानस्थ भएको। यो भगवानकै महिमा हो। मैले हजुरको मायाको दर्शन गरौँ भनेर भनेको, त्यही मायाको दर्शन भयो। अब यस्तो मायाले मलाई कहिल्यै मोहित नपारोस् भनिकन मार्कण्डेयले सर्वतोभावेन समर्पित हुनुभयो र आफ्नो आश्रममा ध्यानस्थ हुनुभएको थियो। यस्ता तपस्वी हुनुहुँदछ। तपस्वी भएर त जान पर्यो भनेर शिव पार्वती त्यहीँबाट हिँड्नुभएको थियो। पार्वतीको प्रस्तावमा शिव पार्वती त्यहाँ आश्रममा आउनुभयो। जब मार्कण्डेयले आँखा खोल्नुभयो, साक्षात् शिव पार्वतीको दर्शन पाउनुभयो। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्याम विना न पश्यन्ति सिद्धा स्वान्तस्तमीश्वरम। श्रद्धा र विश्वास स्वरूप भएका, श्रद्धा भनेकी पार्वती, विश्वास भनेका शिव। जुन श्रद्धा विश्वास नभए आफ्नो हृदयमा भएको चैतन्य स्वरूपको पनि साक्षात्कार दर्शन गर्न सकिँदैन। त्यस्ता श्रद्धा र विश्वास स्वरूप शिव पार्वतीको दर्शन गर्नुभयो। शिवजीले वर माग्नुहोस् भनेपछि भगवानमा अनन्य भक्ति माग्नुभयो। हे शिव शङ्कर भगवानले तपाईँ पौराणिक पनि हुनुहुनेछ भने, उपदेशक पौराणिक हुनुहुनेछ भन्ने आशीर्वाद दिएको हुनाले मार्कण्डेय पुराण उहाँबाटै उपदिष्ट भएको छ। यो सारा कथा हामी श्रीमद् भागवत महापुराणको 10 स्कन्धमा पढ्न पाउँदछौँ, अवलोकन गर्न सक्दछौँ। यस्तै प्रकारले द्वादशादित्यको कथा पनि यसमा, सूर्य व्यूहको वर्णन, द्वादशादित्यको कथाको वर्णन पनि यसमा छ। सूर्य नारायणले हामीलाई आरोग्य दिनुहुन्छ। त्यो आरोग्यको उपासना गर्नको निमित्त, भगवान सूर्यको प्रसन्नताका निमित्त सूर्य व्यूह र द्वादशादित्यको वर्णन
यही श्रीमद् भागवतको द्वादश स्कन्धमा गरिएको छ। यस्तै प्रकारले द्वादश स्कन्धको 12औं अध्यायमा श्रीमद् भागवतका सम्पूर्ण विषयको आद्योपान्त विषयको निरूपण यसमा गरिएको छ। विभिन्न पुराणहरूको श्लोक सङ्ख्याको निरूपण पनि यसमा गरिएको छ। यस प्रकार श्रीमद् भागवतका कथा अपूर्व कथा नदीहरूमा गङ्गा जस्तै पुराणहरूमा यो श्रीमद् भागवत महापुराणलाई मानिएको छ। जस्ता प्रकार भगवत भक्तहरूमा शङ्कर भगवान सर्वश्रेष्ठ हुनुहुन्छ, त्यस्तै पुराणहरूमा मूर्धन्य सबैभन्दा ठुलो महत्त्वपूर्ण यो श्रीमद् भागवत साक्षात् भगवानको वाङ्मय मूर्तिको रूपमा हामीले स्वीकार गरिरहेका छौँ। विद्यावतां भागवते परीक्षा, विद्याको परीक्षा भागवतमा हुने भएको हुनाले भागवत सर्वोच्च ग्रन्थ मानिएको छ। हाम्रो समाजमा यसको महिमा छ। सम्पूर्ण पृथ्वीको उद्धार गर्नको निमित्त, भगवानमा भक्ति बढाउनको निमित्त, परमार्थ लाभ गर्नको निमित्त, यो सम्पूर्ण आफ्नो अभिष्ट सिद्धिको निमित्त श्रीमद् भागवतको महिमा सर्वोपरि छ। अहो गर्जति गर्जति। श्रीमद् भागवतको उदय भएपछि, सूर्य उदय भएपछि सबै सूर्य भगवानको तेजमा समाहित भए झैँ श्रीमद् भागवतको उदय भएपछि श्रीमद् भागवतमा सम्पूर्ण शास्त्रको सार निध अन्तर्निहित भएको छ। यस्तो श्रीमद् भागवतको महात्मा शून्य सङ्कल्प, लगाउने सङ्कल्प यो भगवानको अपार कृपाले मात्रै हुन्छ। सङ्कल्प रूपमा भगवान विराजमान भएमा मात्रै श्रीमद् भागवत श्रवण गर्ने सङ्कल्प शुभेच्छा जाग्दछ र उहाँकै इच्छाले सम्पूर्ण इच्छा सङ्कल्प परिपूर्ति हुन्छन्। यस्ता परमात्माको चरणकमलमा कोटि कोटि धन्यवाद प्रणाम गर्दै र यो श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजिका श्रद्धा और पुण्यको खानी हाम्रो कर्ताजीमा पनि भगवानको कृपा दृष्टि परिरहनेछ र पितृवी जनार्दनका कृपाले आयु प्रजा धन विद्या स्वर्ग मोक्ष सब परिपूर्ति हुनेछ भन्ने प्रार्थना गर्दै मलाई पनि श्रीमद् भागवतको कथा पारायण गर्ने अवसर प्रदान गर्नुभएको हुनाले कृतज्ञता ज्ञापन गर्दै म श्रीमद् भागवतका कथाबाट विश्रान्ति लिन्छु। हरि ओम तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।